हेलो अनि नमस्कार साथीहरू, म एमके मोक्तान र तपाईं हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई फोटोशपमा क्रेड क्लिपिङ मार्क्स र लेयर मार्क्स कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो यदि तपाईं बिगिनर हुनुहुन्छ र तपाईलाई यी कुराहरू थाहा छैन भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदमै ध्यान दिएर हेर्न नबिर्सिनुहोला। र यदि तपाईलाई यी कुराहरू आउँछ भनेदेखि तपाईले यो भिडियोलाई स्किप पनि गर्न सक्नुहुनेछ भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबभन्दा पहिले म यहाँनिर एउटा फाइल क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर न्यू फाइलमा गएँ र न्यू फाइल पछाडि यहाँनिर म प्रिन्टमा आउँछु र प्रिन्टमा आइसकेपछि यहाँनिर A4 साइजको एउटा म डकुमेन्ट क्रिएट गर्छु र यसलाई मैले यहाँनिर ल्यान्डस्केप गरिदिएँ र त्यसपछि यहाँनिर मैले क्रिएट गरिदिएँ। तपाईले आफ्नो आवश्यकता अनुसार आफ्नो डिजाइन अनुसार तपाईले साइज दिन सक्नुहुन्छ। अहिलेको लागि मैले तपाईलाई एउटा प्र्याक्टिकली रूपमा देखाउनको लागि मैले यो साइज लिइरहेको छु। अब हामी यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छौं र त्यसलाई कसरी इमेजलाई कसरी मार्क्स गर्ने भनेर सिक्छौं है। यो चाहिँ के हो भन्दा हाम्रो क्रेड क्लिपिङ मार्क्स। यसलाई के भन्छ हामी कन्ट्रोल टी ले ट्रान्सफर्म गर्छु। यसलाई मैले सानो बनाएर सुरुमा हामीले सिक्ने भनेको चाहिँ क्रेड क्लिपिङ मार्क्स है। क्रेड क्लिपिङ मार्क्स चाहिँ कसरी गर्ने त? जस्तै म तपाईलाई प्र्याक्टिकली रूपमै देखाउँछु। सो त्यसको लागि सुरुमा मैले यहाँनिरबाट एउटा रेक्ट्याङ्गल लिन्छु। रेक्ट्याङ्गल, इलिप्स, ट्रायङ्गल तपाईले यो मध्येमा जुनसुकै सेप लिन सक्नुहुन्छ। जस्तो अहिलेको लागि चाहिँ मैले तपाईलाई प्र्याक्टिकल रूपमा एउटा रेक्ट्याङ्गल लिएर त्यसलाई चाहिँ म देखाउँछु। जस्तै मैले यो रेक्ट्याङ्गल लिएँ है। यो रेक्ट्याङ्गल मैले यहाँनिर यो लिएँ। रेक्ट्याङ्गल लिइसके पछाडि अब यो रेक्ट्याङ्गल भित्र चाहिँ मलाई मेरो इमेज राख्नु पर्यो। रेक्ट्याङ्गल भित्र हो, त्यसलाई भन्छ हामी के क्रेड क्लिपिङ मार्क्स भन्छौँ। हो, त्यही गर्नको त्यो चाहिँ कसरी गर्ने त भनेर म तपाईलाई सिकाउने छु। त्यसको लागि सुरुमा त हामीलाई इमेज चाहियो। जस्तै म यहाँनिर डेस्कटपमा आउँछु र मैले यो इमेजलाई उठाएर फोटोशपमा लिएर आउँछु। ओके गरेँ। यो इमेज हाम्रो आइसकेको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर ठुलो बनाइदिन्छु है। अनि यहाँनिर इन्टर गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो के छ, रेक्ट्याङ्गल छ अनि इमेज छ। अब जहिले पनि हाम्रो के हुन्छ भनेदेखि क्लिपिङ मार्क्स गर्दाखेरि चाहिँ तपाईको जुन हाम्रो दुईवटा वस्तुहरू हुन्छ। जस्तै एउटा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ रेक्ट्याङ्गल छ अथवा यहाँनिर तपाईको सर्कल हुनसक्छ, जेसुकै हुनसक्छ। त्यो चिजलाई चाहिँ हामीले जुन चिजलाई चाहिँ मार्क्स गर्नुपर्ने हो, क्लिप गर्नुपर्ने हो, ठ्याक्क त्यसको मुनि राख्नुपर्छ। जस्तै अहिले यहाँनिर हाम्रो के छ, ठ्याक्क मिलिरहेको छ है। जस्तै मेरो यो इमेज अगाडि छ। तपाईले यहाँ लेयरमा पनि ध्यान दिनुहोस् है त। लेयरमा सबभन्दा सुरु अगाडि फर्स्टमा मेरो के छ, इमेज छ हैन। अनि त्यसको मुनि के छ, यो रेक्ट्याङ्गल छ। हेर्नुहोस् है त, इमेज भन्दा मुनि हाम्रो रेक्ट्याङ्गल छ। अब क्लिपिङ मार्क्स गर्दाखेरि जहिले पनि तपाईले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण हिसाबले ध्यान दिनुपर्ने हुन्छ। जस्तै क्लिपिङ मार्क्सलाई मार्क्स गर्दाखेरि रेक्ट्याङ्गललाई मुनि राखिदिने हैन। जस्तै यो रेक्ट्याङ्गल माथि भयो भने हुँदैन। रेक्ट्याङ्गललाई के गर्ने, ठ्याक्क इमेज भन्दा जस्ट मुनि राख्ने र इमेजलाई माथि राख्ने। यति राखिसके पछाडि अब हामी के गर्नु पर्यो, यो इमेजमा क्लिक गर्नु पर्यो, त्यसको लेयरमा आउनु पर्यो अनि लेयरमा राइट क्लिक गरेर तपाईले देख्न सक्नुहुन्छ क्रिएट क्लिपिङ मार्क्स। देख्नुभयो तपाईले यहाँनिर क्रिएट क्लिपिङ मार्क्समा क्लिक गर्नु होला। क्रिएट क्लिपिङ मार्क्समा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो क्रिएट क्लिपिङ मार्क्स भइसकेको छ। यसरी तपाईले एकदमै सजिलो तरिकाले क्लिपिङ मार्क्स चाहिँ गर्न सक्नुहुन्छ इमेजहरुलाई। तपाईले आफ्नो डिजाइनमा एकदमै सजिलो तरिकाले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अब यो हाम्रो क्रिएट क्लिपिङ मार्क्स भयो है। यो त तपाईले बुझिसक्नु भयो होला। एकदमै यो सहज अथवा सजिलो रहेको छ। अब हामी गर्छौं अर्को भनेको हाम्रो छ लेयर मार्क्स। लेयर मार्क्स भनेको के हो त? त्यो पनि म तपाईलाई यहाँनिर गरेर देखाउँछु। जस्तै मैले यहाँनिर यसको उदाहरण पनि दिएर गर्छु। LAYER लेयर मार्क्स है। लेयर मार्क्स एप्लाई गर्नको लागि चाहिँ जस्तै यसको लागि म यहाँनिर एउटा इलिप्स टुलबाट एउटा रेक्ट्याङ्गल सर्कल क्रिएट गर्छु। जस्तै म यहाँनिर ओके यो साइजको एउटा मैले यहाँनिर यो साइजको मैले यहाँनिर एउटा सर्कल क्रिएट गरेँ। अब यो सर्कल क्रिएट गरिसके पछाडि अब यहाँनिर चाहिँ मलाई लेयर मार्क्स गर्नु पर्यो है। लेयर मार्क्स कसरी गर्ने त? अब यसलाई अलाइन मिलाइदिन्छु। यसको लागि पनि म एउटा इमेज लिएर आउँछु। जस्तै मैले यहाँनिरबाट यो इमेज सिलेक्ट गरेर राखेको हुनाले यसलाई लिएर आएँ। त्यसपछि आएर यसलाई मैले यहाँनिर माथि लिएर आउँछु। यसमा पनि सेम प्रोसेस रहेको छ। त्यसपछि आएर यो इमेजलाई चाहिँ म थोरै यहाँनिर घटाइदिन्छु। यसरी यसलाई यहाँनिर राखिदिन्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ है त, यहाँनिर पछाडि मेरो के छ, इलिप्स छ अनि यसको जस्ट माथि के छ, हाम्रो इमेज छ। यो इमेज छ जस्ट माथि। यसरी नै तपाईले ट्याक्क यसलाई मिलाउनु पर्ने हुन्छ। किनभने सुरुमा त हामीले यसलाई पनि क्लिपिङ मार्क्स गरेर अनि लेयर मार्क्स गर्नुपर्ने हुन्छ है त। जस्तै यति भइसके पछाडि यो इमेजलाई चाहिँ अब म के गर्छु, डुप्लिकेट गर्छु। कन्ट्रोल जे ले यसलाई मैले कपी गरेर दुईटा बनाएँ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो दुईटा भइसकेको छ। अघि हामीले के गरेका थियौँ, हामीले अघि केही गरेको थिएनौँ क्रेट क्लिपिङ मार्क्समा चाहिँ। अब हामीले यहाँनिर चाहिँ लेयर मार्क्स गर्न लागेको हुनाले अब यसलाई हामीले दुईटा बनायौँ। अनि त्यसपछि आएर सबभन्दा सुरुको यो इमेज छ नि, यसलाई तपाईँले यहाँनिरबाट बन्द गरिदिनु होला। यसरी बन्द हुन्छ। यो बन्द भइसकेपछि हाम्रो के छ, यो तल पनि तलको मात्रै एउटा मात्रै यहाँनिर इमेज छ, तर चाहिँ हाम्रो यहाँ दुईटा छ। तर हामीले के गरेका छौँ, मार्क्सलाई चाहिँ हामीले यहाँनिरबाट यसको भिजिबिलिटीलाई अफ गरेर राखेका छौँ। त्यसपछि आएर यो सेकेन्डको हाम्रो यो इमेज छ, यो इमेजलाई हामी के गर्छौँ, अघिको हामीले सेम जे गऱ्यौँ त्यही गर्छौँ। जस्तै हाम्रो इलिप्स यसको मुनि छ हैन, त्यसको माथि इमेज छ। अब त्यसपछि आएर यो इमेजमा हामी राइट क्लिक गर्छौँ। त्यसपछि आएर यहाँनिर क्रेट क्लिपिङ मार्क्समा क्लिक गरिदिन्छौँ। क्रेट क्लिपिङ मार्क्समा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो के भयो, मार्क्स भइसकेको छ। अब यति भइसकेपछि अब फेरि हाम्रो यो माथिको जुन हामीले बन्द गरेर राखेको जुन इमेज छ यसलाई खोल्छौँ। यो इमेजलाई खोलिसकेपछि अब यो मुनिको जुन पार्ट छ, सर्कलभन्दा मुनिको पार्ट, यसलाई चाहिँ हामीले के गर्छौँ, लेयर मार्क्स गर्छौँ। लेयर मार्क्स कसरी गर्ने त यसको लागि भन्दाखेरि अब यो हामीले यो इमेजमा क्लिक गर्छौँ। त्यसपछि आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ लेयर मार्क्सको यहाँनिर एउटा बटन छ, यो लेयर मार्क्समा हामी क्लिक गर्छौँ। लेयर मार्क्समा क्लिक गरिसकेपछि यो जुन व्हाइट पार्ट आउँछ यसमा हामी क्लिक गर्छौँ। त्यसपछि आएर यहाँनिर हाम्रो यहाँनिर कलर चाहिँ जहिले पनि हामीले ब्ल्याक कलर नै चुज गरेर राख्नुपर्ने हुन्छ। अहिले डिफल्टमा यो ब्ल्याकै छ, यसमा मैले ओके गरिदिन्छु। त्यसपछि आएर म यहाँनिर ब्रस टुलमा आउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रस टुलमा आउँछु र ब्रस टुलमा आइसके पछाडि यसको ब्रसको साइजलाई तपाईँले आफ्नो आवश्यकता अनुसार हटाउनु अथवा बढाउन पनि सक्नुहुन्छ। अहिले मैले यति राखेर यसरी यसलाई लेयर मार्क्स गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, यसरी यो के भयो, हाम्रो यो लेयर मार्क्स भयो। यसरी नै तपाईँले विभिन्न खालको डिजाइनहरू देख्नु भएको होला हैन। तपाईँले पनि इमेल इन्टरनेटतिर धेरै यस्तो डिजाइनहरू देख्नुभएको होला। यो चाहिँ के गरेर बनाउँछ भन्दाखेरि लेयर मार्क्स गरेर यसरी यसको डिजाइन गरेको हुन्छ। सो साथीहरू, यसरी नै तपाईँले पनि फोटोसपमा डिजाइनहरू गर्दा आफ्नो आवश्यकता अनुसार क्लिपिङ मार्क्स अथवा लेयर मार्क्सको एप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँलाई अझै पनि केही कुराहरूमा कन्फ्युजन छ, क्रेट क्लिपिङ मार्क्स र लेयर मार्क्स सम्बन्धी त्यस्तो कुनै कन्फ्युजन छ अथवा यहाँनिर केही तपाईँले बुझिरहनु भएको छैन भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। म तपाईँको ती कमेन्टहरूलाई हेरेर फेरि पनि अर्को नयाँ भिडियोमा बुझाउने कोसिस गर्नेछु। होइन भनेदेखि त मलाई लाग्छ यति भिडियो हेरिसकेपछि तपाईँले यी सबै कुराहरू बुझिसक्नु भएको होला भन्ने मलाई विश्वास लागेको छ। सो तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक, सेयर र अर्को महत्त्वपूर्ण कुरा तपाईँले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला, किनभने म तपाईँलाई यस्तै भिडियोहरू अझै पनि लिएर आउनेछु। भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।